My dear students, welcome to my channel. Today I am going to talk about the exercises of the lesson The Treasure in the Forest, which you have to study under compulsory English of grade 12 according to new course. Let's get started with the help of lesson. Okay, let's have a discussion about exercises. Understanding the text. Number A, describe the expository scene of the story. यो स्टोरीको सुरुवातको सीन कस्तो छ त भन्दा हेरौँ है त. At the onset of the story, the two treasure hunters, Ivan and Hooker, with the canoe are approaching the island. There is a little river flowing to the sea. The forest is thick and deep. It is the forest of tropical zone. यो कथाको सुरुवातमा के छ भने दुईटा ट्रेजर हन्टरहरू इभान्स र हुकर्स दुईजना के गर्छन् त भन्दा कनुको सहायताले आइल्यान्डमा आइपुग्छन् र त्यो आइल्यान्डमा पुग्दा बित्तिकै तिनीहरूले के देख्छन् भन्दा त्यहाँ दुईटा साना साना खोलाहरू नदीहरू समुद्रतिर बगिरहेका छन् र त्यो जब आइल्यान्डतिर गइन्छ नि त्यहाँको एकदम घना जंगल छ, गाढा जंगल छ र त्यो कस्तो लाग्छ भने यो गर्मी एरियाको जंगल हो. What does the map look like and how do Evans and Hooker interpret it? Map looks like a rough and creased paper. It is not easy to get the location with the help of the map. There are dots and lines in the map. Evans interprets twisting lines in the map as the river and Hooker interprets the dotted line and straight line to the way to inlet freshwater pond. यो म्याप राम्रोसँग बुझिने खालको छैन अनि यसमा डटहरू र लाइनहरू छन्. यी डटहरू र लाइनलाई हुकरले यो नदी हो भन्छ भने यो फ्रेश वाटरमा जाने बाटो हो भनेर इभानले भन्छ. How did Ivan and Hooker know about the treasure? Evans and Hooker knew about the treasure by the conversation of the Chinese man Chiang He and the map he had. It located the spot of the treasure. अब इभान र हुकरलाई ट्रेजरको बारेमा कसरी थाहा भयो त भन्दा उसले चाइनिज म्यानको कुरा सुन्यो र त्यो नि उसँग जो म्याप थियो नि त्यो म्यापको आधारमा पनि ट्रेजरको कुरा पत्ता लगाए किनभने त्यो ट्रेजर त्यो चाइनिज म्यानको हातमा जुन म्याप थियो नि त्यो म्यापबाट पत्ता लगाए जसलाई तिनीहरूले खोसेका थिए. Describe Ivan's dream. अब इभानको सपना वर्णन गरौँ है त. Evans in his dream saw the heaps and heaps of gold. While getting the gold, he was intervened by Chiang He. There was a struggle between them. He saw that heaps of gold turned into roaring furnace and that he was forcefully fed with coal. It was a bad dream. इभानले के सपना देख्यो भने थुप्रै गोल्डहरू थुप्रै सुनहरूको थुप्रो उसले भेटायो र त्यो थुप्रो लिन खोज्दा के गर्यो भने च्याङ हीले डिस्टर्ब गर्यो र च्याङ ही र उसको बीचमा लडाई भयो. त्यही बेलामा के भयो भने त्यो जुन गोल्डको थुप्रो थियो नि एक्कासी त्यो रोअरिङ फर्नेसको रूपमा परिणत भयो र जसले उसलाई कोइला खान बाध्य बनायो. कसलाई भन्दा इभानलाई. यसरी उसले नराम्रो सपना देख्यो किनभने सुनको खोजी गर्दै जाँदा उसले कोइला जबरजस्ती खान परेको उसले सपना देख्छ. What do the treasure hunters see when they walk towards the island? जब तिनीहरू आइल्यान्ड तर्फ अगाडि बढे नि टापुमा त्यसपछि तिनीहरूले के देखे? Two treasure hunters see 3 palm trees in line with a clump of bushes at the mouth of the stream when they walk towards the island. जब तिनीहरू ट्रेजर हन्टरहरू अगाडि बढे नि आइल्यान्ड तर्फ त्यसबेला तिनले के देखे भने 3टा पामका ट्रीहरू थिए, रुखहरू थिए लाइनमा र अगाडि के थियो त भन्दा एकदम झाडीहरू लाइनसित झाडी थियो. सारै एकदम घना जंगल जस्तो र झाडी जस्तो थियो. त्यो
केमा भन्दा स्ट्रिमको मुखमा स्ट्रिम सुरु हुने बेलामा खोलाको अगाडि के थियो त एकदम झाडी जस्तो थियो जब तिनीहरू आइल्यान्ड तर्फ लागे In what condition did the treasure hunters find the dead man? The treasure hunters found the dead man lying in a clear space among the trees with a puffed and purple neck and swollen hands and ankles. ती ट्रेजर हन्टरहरूले त्यो मान्छेलाई कस्तो अवस्थामा भेटायो भने एकदम क्लियर खाली ठाउँमा रुखहरूको छेउमा कस्तो अवस्थामा भन्दा उसको घाँटी हात र उसको एङ्कल भन्नाले गोलीगाँठा सबै सुन्निएको अवस्थामा भेटाए How did the treasure hunters try to carry gold ingots to the canoe? गोल्ड इङ्गट गोल्डको ब्लकलाई कसरी कनुसम्म पुर्याउन तिनीहरूले प्रयास गरे त भन्दा The treasure hunters tried to carry gold ingots to the canoe with the help of the Ivan's coat which was carried in two sides by both. तिनीहरूले इभानको कोट खोलेर त्यो कोटमा गोल्ड इङ्गट राखेर दुईतिरबाट कोटलाई समातेर तिनीहरूले इङ्गटलाई हिँडाल्ने काम गरे How were Ivan and Hooker poisoned? इभान र हुकर कसरी पोइजन्ड भए त है Ivan and Hooker were poisoned by thorn pricks nearly of 2 inches length. Evans rolled over Hooker. After the demise of Evans, Hooker started to collect the gold ingots. He also fell down and rolled like Evans. They suffered a lot before they died. इभान र हुकर दुईटैलाई के भयो त भन्दा काँडाले घोचेर घाउ बनाइदियो र तिनीहरूलाई विष पनि लाग्यो कत्रो घाउ त भन्दा 2 इन्च जम्मा 2 इन्च जतिको लेन्थमा घाउ बनायो काँडाले र त्यो घाउले के भयो त इभान अब मर्यो इभान धेरै समय लागेन पल्टिएर हुकरकै अगाडि मर्यो इभान मरिसकेपछि हुकरले त्यो गोल्ड इङ्गटहरू जम्मा गर्न खोज्दै थियो तर इभान र हुकर दुईटै चाहिँ मरे पालै पालो र तिनीहरू अति नै दुःख पाएर दर्दनाक तिनीहरूको मृत्यु भयो Reference to the context. How do you know the story is set on a tropical island? यो स्टोरी ट्रपिकल आइल्यान्डमा सेट भएको छ भनेर कसरी बुझिन्छ Story The Treasure in the Forest is set on a tropical island. It begins with two men, Evans and Hookers. They sailed their canoe towards a coral island in the heat of the noon sun and after canoeing all nights from the mainland. In the story, we find the description of the forest. The place has naturally variable ecosystems, tropical rainforest, open woodlands and grass savannas, fresh waters, lakes, streams, salt marshes, wetland, mangroves and coastal forest etc. यो स्टोरीमा ट्रेजर इन द फरेस्टमा के छ भने ट्रपिकल आइल्यान्डको कुरा हो भनेर कसरी बुझिन्छ त भन्दा यो इभान एन्ड हुकर सँगै एउटा कनुमा आएपछि के देखिन्छ भने कोरल आइल्यान्डमा आइपुग्छन् र त्यो आइपुग्दा तिनीहरू एकदम घामले आतिन्छन् गर्मी हुन्छ दिउँसोको सनमा त्यसो भएपछि अनि किनभने तिनीहरू त्यो भन्दा पहिले मेनल्यान्डबाट रातिको समयमा हिँडेका हुन्छन् र आइपुग्दा तिनीहरूलाई घाम लाग्छ र त्यहाँको फरेस्टको पनि त्यही किसिमले डिस्क्रिप्सन गरिएको छ कि यो गर्मी सिजन हो त्यहाँको इकोसिस्टम अनि गर्मीमा पाइने खालका रुख बिरुवाहरू वुडल्यान्डहरू सभन्नाहरू झारपात खालको रुखहरू अनि त्यहाँको फ्रेश वाटरहरू खोला नालाहरू अनि यहाँ साल्ट मार्सिजहरूले गर्दा के देखिन्छ भने यो गर्मी सिजनको यो मौसमको वर्णन गरिएको यो ठाउँ के छ गर्मी हुन्छ As we go through the story, it opens with the canoe approaching land and the setting of the bay, the white turf of the reef, the little river running to the sea,
the rainforest, slopy hill, and so on. Its atmosphere, ecosystem, thicker and green forest, freshwater stream, coastal forest, palm trees, thorny bushes, seagrass, deep sea, etc. illustrate the reader to know that the story is set on a tropical island. यो स्टोरी सुरु हुने बेलामा के छ भने तिनीहरू जब कनुमा आइपुगे नि कनुबाट त्यसपछि बेमा आए, बे भनेको खाडी, त्यसपछि क्लियर रिभरमा आइपुगे, एकदम सङ्लो पानी बग्ने नदी खोला, अनि त्यसमा समुद्रतिर बगेको, अनि त्यहाँबाट रेन फरेस्ट सदाबहार खालको जङ्गल, पानीमा बढ्ने एकदम बर्खामा हुने जस्तो जङ्गल, अनि त्यहाँको जमिन बनावट सबै हेर्दा, अनि इकोसिस्टम र त्यहाँको एकदम बाक्लो फरेस्ट, अनि फ्रेश पानी, सबै कुराले के देखाउँछ भने यो गर्मी सिजनमा हुने कुरा हो। यो घाँसहरू अनि यो काँडाहरू हेर्दा, सबै कुरा हेर्दा के देखिन्छ भने यो गर्मी हुने ठाउँ हो। Why do you think Evans and Hooker took such a risk of finding the buried treasure in the desert island? यो डेजर्ट आइल्यान्ड, यो कोही पनि नभएको आइल्यान्डमा यो रिस्क किन लिए त तिनीहरूले? ट्रेजरको लागि भन्दा लोभले गर्दा। Answer. I think Evan and Hooker took such a risk of finding the buried treasure on a desert island because of the following reason. यिनी कारणहरू हुन सक्छन्। यी कारणहरू हेरौँ त, यी पोसिबल कारणहरू तिनीहरू एकदम रिस्क लिएर ट्रेजर हन्टिङ गर्न आएका। के कारण त भन्दा they took such a risk because of their greed. अब तिनीहरू लोभले गर्दा त्यस्तो गरे। They could be rich and prosperous. यो सम्पत्ति भेटाएपछि तिनीहरू धनी हुन सक्थे। They wanted to experience the skills like leadership, communication and problem solving. तिनीहरूले नयाँ अनुभव गर्न खोज्थे र activity was beneficial to the people involved. तिनीहरूको कामले तिनीहरूलाई फाइदा हुन सक्थ्यो, धनी हुन सक्थे। It helped to develop the ability to tackle any difficult situation. Difficult situation, अप्ठ्यारो सिचुएसनमा पनि तिनीहरूले ट्याकल गर्न सक्ने, समाधान गर्न सक्ने तिनीहरूको स्किल बढेको थियो। Do you think the narrator of the story is a racist? If yes, what made him feel superior to other races? अब तिनीहरू पक्षपाती जस्ता जातपातको कुरा गर्ने जातीयतावादी हुन् त? Yes, I find some sort of racist feeling in the narrator of the story. In the story, he presented Ivan and Hooker as superior to the Chinese man. They killed the Chinese men brutally. Generally, Chinese people are taken as the people of yellow race and the English are taken as white race. A racist is a person who shows prejudice and biasness towards people based on their membership of a particular racial or ethnic group. Yes, यसो यो किताब पढ्दा यो राइटर अथवा नेरेटर रेसिस्ट जस्तो लाग्छ, किनभने इभान्स र हुकरहरूले यी दुईजनाले आफूलाई चाइनिज मेन भन्दा सुपेरियर मान्छन् र चाइनिज मान्छेलाई नराम्रो तरिकाले निर्दयतापूर्वक मारेका छन्। चाइनिज पिपलहरू येलो रेसमा पर्छन् भने इङ्ग्लिस पिपलहरू के पर्छन्? इङ्ग्लिस पिपलहरू के पर्छन् भन्दा व्हाइट रेसमा पर्छन् र पहेँलो जाति र गोरा जाति भन्ने कुरा भयो। अनि यस्तो जातपातको कुरा गर्नेलाई के भनिन्छ? रेसिस्ट भनिन्छ। In the story, the narrator dominated the Chinese as inferior. We find the Chinese man was brutally killed by Evans and Hooker. Thus, many instances in the story state the narrator of the story looks like a racist. यो स्टोरीमा चाइनिजलाई इन्फेरियर मानेर डोमिनेट गरिएको छ। इभान्स र हुकरहरूले मारेका छन् मिलेर। त्यही भएर यो स्टोरीमा के को रूपमा इक्जाम्पल लिन सकिन्छ भने यो रेसिजमको इक्जाम्पलको रूपमा लिन सकिन्छ।
What do you think is the moral of the story? In the story, The Treasure in the Forest, we find greed and destruction. The more they desire for greed and power, the more they become selfish, is the moral of the story. Evans and Hooker's greed increases as they come to know about the treasure. They murdered the Chinese man Chang He brutally and they went in search of treasures with the help of the map which they got from him. People have greed generally for valuable things like money, wealth and treasure and power. यो स्टोरी द ट्रेजर इन द फरेस्टमा के छ भन्दा लोभ र विनाश मात्रै देखाइएको छ। मान्छेहरू पावर र ग्रीडको पछि लाग्छन् जब तिनीहरू सेल्फिश हुन्छन् अर्थात् स्वार्थी हुन्छन्। यो स्वार्थीपना नै यसको मोरल हो। हुकर र इभान के भयो त भन्दा तिनीहरूको लोभ बढेको कारणले तिनीहरू ट्रेजरको बारेमा इन्ट्रेस्टेड हुँदै गएर तिनीहरूले चाइनिज मान्छेलाई एकदम निर्दयतापूर्वक मारेर तिनीहरू के गरे त भन्दा ट्रेजरको खोजीमा हिँडे, त्यो म्याप लिएर जो चाइनिज म्यानसँग थियो। मान्छेहरूले के को लोभ गर्छन् त भन्दा पैसाको, धनको र सम्पत्तिको लोभ गर्छन्। Greed is much more dangerous, which can lead to someone to death. We can find such kind of matter in the story. लोभ भनेको यस्तो खतरनाक चिज हो जसले मान्छेलाई मृत्युसम्म पुर्याउन सक्छ र यो कथामा त्यही कुरा वर्णन गरिएको छ। This way, I have come to an end of my video. If you like it, please do like it and subscribe my channel so that you will get notified when I upload next video which will be useful to you.